Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपाको प्रचण्ड नेपाल पक्षका स्थायी समिति सदस्य वर्षमान पुन अनन्तले नेपालमा कानूनी रूपमा प्रधानमन्त्री नै भएको बताएका छन्। उनले संसद विघटन गरेपछि केपी ओली प्रतिनिधि सभा सदस्य नरहेका र काम चलाउन सरकारको लागि राष्ट्रपतिले पत्र पनि नदिएको कारण ओली अवैधानिक प्रधानमन्त्री भएको बताएका हुन्। बुटवलमा आदिवासी जनजाति महासङ्घ नेपालले आयोजना गरेको राजनीतिक प्रशिक्षण कार्यक्रममा बोल्दै ओलीले राजीनामा पनि दिएका छैनन्, राष्ट्रपतिले काम चलाऊ सरकारले पत्र पनि दिएको अवस्था छैन, तसर्थ कानुनी रूपमा ओली प्रधानमन्त्री छैनन् उनले भनेका छन्। त्यो प्रश्न अब उठ्न सक्छ, प्रश्नको जवाफ जनताले माग्दछन्। पुनले प्रधानमन्त्री ओलीको अवधि 3.5 महिना मात्र रहेको जिकिर समेत गरेका छन्। उनले भने 5 वर्षको लागि पठाएको प्रधानमन्त्रीले 3 वर्ष संविधान सभा विघटन गरेर तमासा देखाएका छन्। अब उनको अवधि वैशाखसम्म मात्र हो, वैशाखपछि केपी ओलीलाई झ्यालबाट निकालिन्छ। वैशाखमा कुनै हालतमा चुनाव नहुने दावी गर्दै चुनाव गराउने मनसायले प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन नगरेको बताएका छन्। उनले ओलीले 4 वर्ष सत्तालाई निरन्तरता दिने उद्देश्यले कदम चालेको आरोप लगाएका छन्। ओलीको कदमले विदेशी शक्तिहरू खेल्ने अवसर पाएको उनको भनाइ छ। विगतमा बाबुराम भट्टराईले पनि चुनाव गराउन नसक्दा खिलराज रेग्मीलाई सरकार नेतृत्व गराउनु परेको स्मरण गर्दै पुनले अहिले पनि ओलीले सत्ता हस्तान्तरण नगरी मुलुकलाई थप अन्धकारमा लैजाने प्रयास गरेको बताएका छन्। उनले ओली बुट पार्टी बनाउने खोजेको बताएका छन्। पुनले भने पर्वती पद्धति विचार पार्टी नभई ओलीले बा पार्टी बनाउन खोजेका छन्। केन्द्रीय समिति त्यति धेरै सङ्ख्या राखेका छन् जहाँ आसन ग्रहण गराउन पनि आधा घन्टा लाग्छ। उनले प्रचण्ड नेपाल पक्षधरको केन्द्रदेखि तल्लो तहसम्म बहुमत रहेको दावी गर्दै आधिकारिक पार्टी नै यही रहेको बताएका छन्। उनले गृहमन्त्री रामबहादुर थापा बादलको समेत आलोचना गरेका छन्। संविधान मिच्ने काम कसरी क्रान्तिकारी हुन्छ त्यसलाई बाल दर्जी चाहिँ क्रान्तिकारी ठान्नुहुन्छ, अग्रगमन र पश्चगमन छुट्याउन नसक्ने कस्तो सोच उहाँको प्रश्न थियो। पुनले ओली गुटको दाबी गरे जस्तो संसद विघटनको पक्षमा जनता नरहेको भन्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले गरेको रोल्पा जिल्ला भेलामा 42 जना मात्र सहभागी भएको बताएका छन्। यस्तै सर्वोच्चमा विचाराधीन संसद विघटन विरुद्धको मुद्दामा पक्षबाट 300 अधिवक्ताले बहसमा भाग लिए पनि ओलीका पक्षमा उभिने कोही नभएपछि राजावादीलाई उभ्याएको उनले आरोप लगाएका छन्।